नमस्कार। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको कोभिड-19 सम्बन्धी आजको प्रेस ब्रिफिङमा यहाँहरूलाई स्वागत छ। म डाक्टर समीर कुमार अधिकारी, सहप्रवक्ता स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, कोभिड-19 को राष्ट्रिय अद्यावधिक विवरणका साथ उपस्थित भएको छु। आज साङ्केतिक भाषामा हामीलाई दिनेश श्रेष्ठले साथ दिँदै हुनुहुन्छ। आज हामीसँग राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्रका निर्देशक डाक्टर राधिका थपलिया उपस्थित हुनुहुन्छ। अन्य दिन जस्तै आज पनि हामी प्रदेशको रिपोर्ट, हालसम्मको तथ्याङ्कको विश्लेषण र सरकारका नीतिगत निर्णय, निर्देशन र मापदण्ड यसै प्रेस ब्रिफिङ मार्फत समावेश गर्नेछौँ। कोभिड-19 का क्षतिहरू कम गर्न हामी सबैका प्रयासहरू जारी छन्। हामीले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको अनुरोधअनुसार हिँड्दा, बस्दा, काम गर्दा एकअर्कालाई सङ्क्रमणको आशंकामा राखेर मानिसबाट मानिसको दूरी कम्तीमा 2 मिटर कायम गरौँ। मास्कको सधैँ उचित तरिकाले प्रयोग गरौँ। हातको सरसफाइमा ध्यान दिउँ। हातले नाक, मुख, अनुहार छुने बानीहरू हटाउँ। हाम्रा यस किसिमका व्यवहारहरू सधैँका लागि हुने गरी सुधार भए भने कोभिड-19 को सङ्क्रमणबाट बच्नुका साथै धेरै किसिमका सरुवा रोगहरूबाट समेत जोगिन सकिन्छ। गत सोमबारदेखि आजसम्मको तथ्याङ्क हेर्दा नेपालमा 61,182 PCR परीक्षण भएको छ, जसमध्ये 22,284 परीक्षणमा सङ्क्रमण पुष्टि भएको छ। 20,255 जना सङ्क्रमण मुक्त भई डिस्चार्ज हुनुभएको छ। आज देशभरि जम्मा सक्रिय सङ्क्रमितहरूको सङ्ख्या 1,17,077 जना छ, जसमध्ये संस्थागत आइसोलेसनमा 8,457 जना र होम आइसोलेसनमा 1,08,620 जना हुनुहुन्छ। देशभरिका प्रयोगशालाहरूबाट आज 19,030 नमुनाहरूको PCR परीक्षण भएको छ भने 322 जनाको एन्टिजेन परीक्षण भएको छ। गत 24 घण्टामा PCR विधिबाट 6,677 जना र एन्टिजेन विधिबाट 37 जना गरी जम्मा सक्रिय सङ्क्रमित 6,714 जना पुष्टि भएको छ। आज काठमाडौँ उपत्यकाभित्र भक्तपुरमा 113, ललितपुरमा 241 र काठमाडौँमा 1,139 गरी जम्मा 1,493 सङ्क्रमण पुष्टि भएको छ। देशभरिमा 853 जना क्वारेन्टाइनमा रहनुभएको छ। आज सङ्क्रमणका कारण 145 जनाको दुःखद निधन हुन पुगेको छ। गत 24 घण्टामा कोभिड-19 सङ्क्रमणमुक्त भई 6,716 जना डिस्चार्ज हुनुभएको छ। हालसम्मको कोभिड-19 सङ्क्रमणबाट मुक्त हुने दर 76.9% पुगेको छ। उहाँहरूको उपचार तथा हेरचाहमा संलग्न चिकित्सक, नर्स, स्वास्थ्यकर्मी तथा अन्य सहयोगी शुभेच्छुकहरूको सबै धन्यवादका पात्र हुनुहुन्छ। उहाँहरूको योगदान अतुलनीय रहेको छ। आज देशभरि कोभिड-19 सङ्क्रमण भई 1,671 जना आइसियुमा रहेका मध्ये 434 भेन्टिलेटरमा उपचाररत हुनुहुन्छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोभिड-19 सङ्क्रमणलाई मध्यनजर गरी सञ्चालनमा ल्याएका कल सेन्टरहरू 11:15 बिहान 6 बजेदेखि बेलुकी 10 बजेसम्म र 11:33 र मोबाइल नम्बरहरू 98,512 55,837 र 98,512 55,839 24 घण्टा खुल्ला रहने। यसबाट कोभिड-19 बारे जानकारीहरू तथा सङ्क्रमितहरूले स्वास्थ्य सेवाहरू पाइरहनु भएको छ। अब हामी यहाँहरू समक्ष कोभिड-19 सम्बन्धी प्रदेशका गतिविधिहरू समेटिएको भिडियो रिपोर्ट प्रदेश सवाल प्रस्तुत गर्नेछौँ। नेपालमा हालसम्म 21 लाखभन्दा बढी नागरिकले कोरोना विरुद्धको पहिलो डोज खोप प्राप्त गरिसकेका छन्। करिब 5 लाखले दोस्रो डोजको खोप पनि पाइसकेका छन्। तर अझै लाखौँ नागरिक कोरोना विरुद्धको खोपको प्रतीक्षामा छन्। सरकारले खोप ल्याउने पहललाई तीव्र पारेको छ। विश्वभर नै महामारी फैलिएको र माग अनुसारको खोप उत्पादन हुन नसकेकाले खोप ल्याउने प्रक्रियामा केही ढिलाइ हुँदै गएको छ। सरकारले खोप उत्पादक मुलुक र कम्पनीहरूसँग लगातार संवाद गरेर थप खोप ल्याउने प्रयास जारी राखेको छ। विशेष गरी अमेरिका, बेलायत, भारत, चीन र रुसबाट खोप ल्याउनका लागि पहल भइरहेको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदय त्रिपाठीले केही देशसँगको कुराकानी निकै सकारात्मक रूपमा अघि बढिसकेकाले अब केही दिनभित्रै कोरोना विरुद्धको थप खोप प्राप्त हुने बताउनुभयो। जहाँ जसरी जे प्राप्त हुन्छ हामीलाई अनुकूल हुने खोप ल्याउनु पर्यो भनेर प्रधानमन्त्रीको निर्देशन थियो र म आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म जानकारी दिन चाहन्छु। खोप उत्पादक देश र कम्पनीहरूसँग प्रत्यक्ष रूपले सरकार घनीभूत संवादमा छ।
कहीँ त हामी एकदम निकट पनि पुगिसकेका छौँ र केही दिनभित्र हामी खोप प्राप्त गर्छौँ। यो एउटा महामारीबाट जनताको ज्यान जोगाउनको लागि सबभन्दा महत्त्वपूर्ण खोप नै महत्त्वपूर्ण एउटा औजार साबित भएको छ विश्वमा। कोरोनाको महामारी नियन्त्रण गर्न खोपको विकल्प देखिएको छैन। प्रधानमन्त्री केपी शर्मा ओलीले पनि जुनसुकै प्रक्रियाबाट भए पनि खोप ल्याउन स्वास्थ्य मन्त्रालयलाई निर्देशन दिइसक्नु भएको छ। जनताको जीवनलाई नै पहिलो प्राथमिकतामा राख्दै आएको सरकारले कोरोना संक्रमण नियन्त्रण, रोकथाम र उपचारका लागि आवश्यक कानुनी सुधार समेत गर्दै आएको छ। सरकारले सबै राजनीतिक दललाई संक्रमण बढाउन सहयोगी नबन्न आग्रह गरेको छ। हाम्रो आग्रह के छ भने निषेधाज्ञा जुन जारी भएको छ यो कसैलाई पीडित गर्नलाई होइन, जनताको ज्यान जोगाउनको लागि, संक्रमणबाट बचाउनको लागि गरिएको यो एउटा प्रयत्न हो र यस प्रयत्नमा सबैले साथ दिने, यो सरकारले कुनै कसैको गतिविधि रोक्नको लागि मलाई आश्चर्य लाग्छ कतिपय नेतृत्व पङ्क्तिबाट पनि सरकारले राजनीतिक गतिविधि रोक्नको लागि यस प्रकारको प्रपञ्च गरिरहेको भनेर आरोप लगाए। तिनलाई म के भन्छु भने संक्रमण बढाउनलाई सहयोगी नबन्नुहोस्। जनताको जीवन महत्त्वपूर्ण छ, जनताको जीवन जोगाउँ, ज्यान जोगाउँ, राजनीति गर्दै गरौँला। अहिले मुलुकको पहिलो प्राथमिकता नै नागरिकको जीवन जोगाउनु हो। यसमा राजनीतिक दल, सामाजिक सङ्घ संस्था लगायत सबैले सकारात्मक भूमिका निर्वाह गर्नुपर्छ। सरकारले सबैलाई एकजुट भएर कोरोना महामारी विरुद्ध लाग्न अपिल गरेको छ र अहिले मूल सरकारको अर्जुन दृष्टि नेपाली जनताको ज्यान जोगाउनु, महामारीबाट बचाउनु हो र यसमा सबै राजनीतिक दल, कार्यकर्ताहरू, सामाजिक सङ्घ संस्थाहरूलाई, बुद्धिजीवीहरूलाई सबैले मेरो आग्रह के छ भने हाम्रा सबै मतमतान्तरहरू छन्, रहन्छन् पनि, तर अहिले एउटै विषय के हो भने जनताको ज्यान, जनताको जीवन सबभन्दा महत्त्वपूर्ण छ र त्यसमा एक ढङ्गले लागौँ। एउटा भनाइ के छ भने होल अफ द सोसाइटी, होल अफ द गभर्मेन्ट, सरकारका प्रत्येक अङ्गहरू, राज्यका प्रत्येक अङ्गहरू र समाजका हरेक अङ्गहरू मिलेर नै यो संक्रमणलाई हामी परास्त गर्न सक्छौँ। सबैको साथ र सहयोग प्राप्त भएमा संक्रमण नियन्त्रण गर्न सकिने विश्वास सरकारले लिएको छ। अब हामीहरू समक्ष डाक्टर राधिका थपलियाले जानकारीहरू प्रस्तुत गर्दै हुनुहुन्छ। विपदका बेला सही सूचनाले ज्यान जोगाउन सक्छ। गलत सूचनाले डर, चिन्ता र भ्रम फैलाउनुका साथै ज्यानै जान सक्ने व्यवहारहरू गर्न अभिप्रेरित गरिरहेको हुन सक्छ। नमस्कार, म डाक्टर राधिका थपलिया, निर्देशक, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र। आज विश्व कोरोना भाइरसको संक्रमणबाट आक्रान्त छ। कोरोना भाइरसको दोस्रो लहरसँगै नेपाल पनि नराम्ररी गाँसेको छ। आज हामी धेरैजसो मानिसहरू चिन्तित अवस्थामा छौँ। कोही संक्रमण हुने डरले र कोही संक्रमण भइसकेका व्यक्तिहरू पनि चिन्तित हुनुहुन्छ। त्यति मात्र होइन, आफूले आवश्यक सावधानी अपनाउँदै पनि आफूसँग रहेका व्यक्तिहरूको कारण फेरि संक्रमण हुने हो कि भन्ने डर पनि हामी सबैमा छ। पछिल्ला केही साता देशका विभिन्न भागमा बढ्दै गएको कोभिड संक्रमित व्यक्तिहरूको सङ्ख्या र अस्पतालहरूको अवस्थाले गर्दा हामी आत्तिएका पनि हुन सक्छौँ। केही समयदेखि देशका विभिन्न भागमा निषेधाज्ञा जारी गरेको छ। धेरै व्यक्तिहरूले रोजगारी गुमाउनु भएको छ, विद्यालय बन्द छ र केटाकेटीहरू पनि घरमै हुनुहुन्छ। घरमा बसेका केटाकेटीहरू कसरी समय व्यतीत गर्ने भनेर अलमल्लमा परेका छन्। त्यस्तै गरी गर्भवती तथा सुत्केरी महिलाहरू नियमित स्वास्थ्य जाँचका लागि अस्पताल जान पनि डराइरहनु भएको अवस्था पनि होला। कोरोना भाइरसको संक्रमण दिन प्रतिदिन बढिरहेको यो बेलामा हामीमा समाचारमा र सामाजिक सञ्जालमा थुप्रै किसिमका समाचारहरू आइरहेका छन्। एक किसिमले भन्ने हो भने सूचनाको बाढी नै फैलिरहेको अवस्था छ। हामीले देख्छौँ कि कोरोना भाइरसको अचूक औषधि भनेर सामाजिक सञ्जालमा आइरहेको र त्यसलाई हामीले साँच्चीकै हो कि भनेर प्रयोग गरिरहेको अवस्था पनि छ। भ्रमहरू बिस्तार रूपमा फैलिरहेका छन्। त्यसैले आज म यहाँहरूको सामु यस्ता भ्रमहरूलाई कसरी चिर्ने र सही सूचना कसरी लिने भन्ने बारेमा आफ्नो अनुभवहरू साट्न गइरहेको छु। विशेष गरी तपाईहरूले देख्नुहुन्छ
समाचारहरूमा आएका जुन शीर्षकहरू छन् त्यो शीर्षकहरूलाई नै पढेर हामीले त्यसलाई सेयर गर्छौँ। शीर्षकभित्रको कन्टेन्ट चाहिँ वास्तविक रूपमा भित्र पुरै नपढिकन हामी आफ्नो धारणा बनाउने गर्दछौँ, जसले गर्दाखेरि हामीले गलत सूचनाहरू सेयर गरिरहेको हुन सक्छ। वास्तवमा धेरैजसो सूचना, जानकारी वा भिडियोहरू पोस्ट गर्दाखेरि धेरै कन्टेन्ट भ्युअर्सहरू होस् भनेर र उहाँहरूले धेरैभन्दा धेरै मान्छेहरूलाई उत्तेजित गर्ने उद्देश्यले पनि त्यस्ता सामग्रीहरू पोस्ट गरेको हुन सक्छ। त्यसैले सर्वप्रथम पहिला त्यस्ता सामग्रीहरू आधिकारिक स्रोतबाट आएको हो कि होइन यकिन गरेर मात्र त्यस्तो सामग्रीको विश्वसनीयता जाँच गर्नुपर्छ। त्यस्तै गरी समाचारको स्रोतबारे प्रश्न गर्नुपर्छ। वास्तवमा उक्त समाचार कहाँबाट आयो, कसरी आयो भन्ने बारेमा सोधखोज गरिसकेपछि मात्र त्यस व्यक्तिलाई त्यहाँबाट आएको समाचारलाई हामीले विश्वास गर्नुपर्छ। र अर्को कुरा, समाचारको तथ्य प्रमाणहरूको पनि जाँच गर्नुपर्दछ। यदि समाचार विश्वसनीय स्रोतबाट आएको हो भन्ने कुरामा तपाईँ ढुक्क हुनुहुन्छ भने मात्र त्यो समाचारलाई तपाईँले अरूसँग सेयर गर्नुहुन्छ। शङ्काको भरमा कुनै पनि कुरा सामाजिक सञ्जालमा लेख्ने वा पोस्ट गर्नुभएको छ भने त्यस्तो कुरालाई हामीले तुरुन्तै रोक्नुपर्ने हुनसक्छ। यस्तो हो कि के हो भनेर सोद्धा सोध्दै त्यसले एउटा नराम्रो अवस्था सृजना गर्न सक्छ, अर्थात् सबैतिर फैलिन सक्छ र जनमाहौल बिगार्न सक्छ। महामारीका समयमा उत्पन्न हुने अराजकताले आग्रह, पूर्वाग्रह र भावना सिर्जना हुँदा कुनै समाचार, सूचना वा जानकारीलाई सहजै स्वीकार्ने वा नकार्ने अवस्था आउन सक्छ। आत्ममूल्याङ्कन गर्नुहोस्। कतै स्वयं नै आग्रहका कारण तथ्यपरक कुराबाट टाढा रहेर अपुष्ट र भ्रामक समाचार त फैलाउँदै हुनुहुन्न। यसबारे हामीले विचार गर्नुपर्छ। समग्रमा भन्न खोजेको कुरा के हो भने कुनै पनि समाचारलाई हामीले तुरुन्तै विश्वास गर्नु हुँदैन। समाचारको स्रोत र विश्वसनीयताको आधारलाई छानेर मात्र बुझ्नुपर्दछ। कोरोना भाइरसको सन्दर्भमा आउने समाचारहरू नेपाल सरकारको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र प्रदेशको हकमा सामाजिक विकास मन्त्रालय र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय यी आधिकारिक स्रोतहरू हुन्। यहाँबाट आएका समाचारहरू छन् भने मात्र त्यसलाई विश्वास गर्नुपर्छ। त्यसैले समाचारहरू लेख्दा आधिकारिक स्रोतबाट यकिन गरेर मात्र लेख्नुपर्दछ। आज हामी देख्छौँ कतिपय बेलामा हामी समाचारहरू ब्रेकिङ गर्ने न्युजमा शङ्काको भरमा, थोरै कुरा थाहा भएको भरमा धेरै भ्युजहरू छिटो आउने, ब्रेकिङ गर्ने भन्ने नाममा समाचारहरू पोस्ट गरिरहेका हुन्छौँ। धेरै ब्लगर्सहरू हुन्छन् जहाँ उहाँहरूले त्यस्तै गरी समाचारहरू सेयर गरिरहनु भएको छ। र फेसबुकमा हामी धेरै मान्छेहरू छौँ, ट्विटर्समा हामी धेरै व्यक्तिहरू छौँ। आज हामीसँग धेरै फुर्सद छ, जसले गर्दाखेरि हामी घरमा धेरै समय सामाजिक सञ्जालमा नै बिताइरहेका छौँ। यसरी बिताउने क्रममा हामीले त्यस्ता समाचारलाई विश्वास गरेर अधिक चिन्तन गर्ने, चिन्तित हुने, डर फैलिने पनि गरेको छ। त्यसैले सामाजिक सञ्जालमा आएका सूचनाहरूमध्ये कुन सही हो र अफवाहहरू छन् भने त्यो अफवाहलाई चाहिँ रोक्नको लागि तपाईँ हामी सबै जिम्मेवार भएर अघि बढ्नु जरुरी छ। यो महामारीको बेला व्यक्तिहरू धेरै डर, चिन्तामा बसिरहनु भएको बेलामा सञ्चार माध्यमहरू पनि ती व्यक्तिहरूको साथी बन्न सक्नुहुन्छ, अर्थात् उहाँहरूलाई विभिन्न प्रकारले सहयोग गर्न सक्नुहुन्छ। अहिलेको बेलामा, कोरोना महामारीको बेलामा प्रत्येक व्यक्ति लगायत सञ्चार माध्यम पनि संवेदनशील भएर काम गर्नु आवश्यक छ। त्यसैले कोरोना सङ्क्रमित व्यक्तिहरूको बारेमा तथ्य सत्य कुराहरूको सम्प्रेषण गर्नका साथै कोरोनाबाट कसरी बच्ने र सुरक्षित हुने भन्ने बारेमा सूचनाहरू दिन आवश्यक छ। यस्तो महामारीको समस्यामा आइपर्ने विभिन्न समस्याहरूलाई कसरी कम गर्ने भन्ने खालका सूचना वा जानकारी दिनु आवश्यक छ। शङ्काको भरमा सञ्चार माध्यमका व्यक्तिहरूले पनि कुनै पनि सूचना सम्प्रेषण गर्दा माहौल बिग्रन्छ। त्यसैले कोरोनाको लक्षण देखिए कहाँ जाने, कसलाई सम्पर्क गर्ने, अत्यावश्यक सेवा तथा फोन नम्बरहरू के हुन् भन्ने बारेमा बारम्बार जनतालाई सुसूचित गराउनु सञ्चार माध्यमको पनि भूमिका हुन सक्छ। त्यस्तै विपदको बेलामा स्वतस्फूर्त रूपमा विभिन्न व्यक्ति तथा सङ्घ संस्थाहरूले कामहरू गरिरहनु भएको छ।
उहाँहरूको बारेमा समाचार प्रसारण गरिदिएर उहाँहरूको मनोबललाई उच्च राख्नको लागि सञ्चार माध्यमहरूले आफ्नो भूमिका देखाउन सक्नुहुन्छ। यस्ता उदाहरणीय कामहरू देखाउँदा अरू व्यक्तिहरूले पनि उक्त काम गर्नलाई प्रोत्साहन हुने र उक्त कामको अनुसरण गर्ने हुन सक्छ। आज फ्रन्टलाइनरमा काम गरिरहनुभएका विभिन्न स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, सरसफाइकर्मी उहाँहरूको कामको कथाहरू ल्याएर उहाँहरूलाई उच्च मनोबल राखी काम गर्नलाई पनि सञ्चार माध्यमले सहयोग गर्न सक्नुहुन्छ। अत्यावश्यक सेवा, एम्बुलेन्स, कोरोना पोजिटिभ भएमा कहाँ जाने, टेस्ट गर्न परे कहाँ जाने, केही गाह्रो परिहाल्यो भने कहाँ सम्पर्क गर्ने, नेपाल सरकारले विभिन्न नम्बर्सहरू उपलब्ध गराएको छ। त्यस्ता नम्बरहरू विभिन्न व्यक्तिहरूमा आम सञ्चारले आफ्नो माध्यमद्वारा दिन सक्नुहुन्छ ताकि अप्ठ्यारो परेको बेलामा सम्पूर्ण नागरिकले ती नम्बरहरूबाट सेवा उपलब्ध गर्न सकोस्। मानिसहरूको थुप्रै जिज्ञासाहरू छन्। उनीहरूको जिज्ञासा सम्बन्धित निकायसम्म पुर्याइदिने, अप्ठ्यारोमा परेका मानिसहरूको समस्या सम्बन्धित निकायसम्म ल्याइदिने, त्यस्तै गरी व्यवस्थापनमा केही कमी कमजोरी भएको छ भने सम्बन्धित सरकारी निकायहरूलाई सचेत गराउने काममा पनि सञ्चार माध्यमको भूमिका हुन्छ। र सबभन्दा ठुलो र महत्त्वपूर्ण कुरा के हो भने अहिले कोरोनाबारे धेरै भ्रम फैलिरहेको अवस्था छ। त्यसैले कोरोनाबारे फैलिएको भ्रम के हो र यथार्थ के हो भनेर सञ्चार माध्यमले बेला बेलामा देखाइरहने गरेमा व्यक्तिहरूले पनि भ्रमको बारेमा थाहा पाउनुहुन्छ र यथार्थ समाचार सुसूचित हुन थाहा पाउनुहुनेछ। यसो गरेमा कोरोना भाइरसको नियन्त्रणमा सञ्चार माध्यमको र व्यक्तिहरूको भूमिका उल्लेखनीय रहन्छ। तसर्थ आशा बाँडौँ, भरोसा बनौँ। धन्यवाद। नमस्कार। धन्यवाद डाक्टर राधिका थपलिया। अब यहाँहरू समक्ष एउटा अनुरोध रहेको छ। हाम्रो देशमा कोभिड-19 सङ्क्रमितहरू अहिले पनि धेरै हुनुहुन्छ। कोभिड-19 का सामान्य लक्षण तथा चिन्ह भएका सङ्क्रमितहरू घरमै आइसोलेसनमा परिवारका अन्य सदस्यहरूबाट अलगिएर बसिरहनु पनि भएको छ। यसका साथै कोभिडको जस्तै लक्षण वा चिन्ह भएका रुगाखोकी लागेका व्यक्तिहरू भएमा पनि कोभिड-19 को शङ्का गरी तुरुन्त परीक्षण गर्ने र नतिजा नआएसम्म आइसोलेसनमा बस्नुपर्ने हुन्छ। हामी आफ्नै जिम्मेवार भएमा मात्र हामीले कोरोना सङ्क्रमण हुनबाट आफ्नो परिवारका सदस्यहरूलाई बचाउन सक्छौँ। नतिजा पोजिटिभ हुँदैमा आत्तिहाल्नु पर्दैन। मनोबल उच्च राख्ने, धैर्य धारण गर्ने र संयमित भएर स्वास्थ्यकर्मीको सम्पर्कमा रहने गर्नुहोस्। धेरैजनाको सङ्क्रमण घरमै आइसोलेसनमा बसेर निको भएको छ र अस्पतालमा भर्ना हुनु पर्दैन। स्वास्थ्यकर्मीसँग वा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सार्वजनिक गरेका हटलाइन नम्बरहरू 1115 वा 1133 मा सम्पर्क गरी सल्लाह लिन सक्नुहुन्छ। घरमै आइसोलेसनमा बस्दा दिनको 2 पटक ज्वरो नाप गर्ने, पल्स अक्सिमिटर उपलब्ध भएमा दिनमा 3 देखि 4 पटक अक्सिजनको मात्रा र मुटुको धड्कन नाप्ने, पर्याप्त मात्रामा झोलिलो र पोसिलो खानेकुराहरू खाने, शरीरको तापक्रम यदि 3 दिनसम्म 101 फरेनहाइट भन्दा बढेको छ त्यस्तो अवस्था छ अथवा अक्सिजनको लेभल कम भएको जस्तो अवस्था लाग्छ, कमजोरी भएको अवस्था लाग्छ भने स्वास्थ्य सेवा लिन स्वास्थ्यकर्मीको सम्पर्कमा रहनुपर्ने हुन्छ। अथवा कुनै गाह्रो भएमा, ओठ वा अनुहार निलो भएमा, छातीमा निरन्तर दुखाइ भएमा वा अप्ठ्यारो भएमा अथवा बोली लरबराएमा तुरुन्त स्वास्थ्य संस्थामा जानुपर्ने हुन्छ वा स्वास्थ्यकर्मीको सल्लाह अनुसार गर्नुपर्ने हुन्छ। बुढाबुढी, अपाङ्गता भएका व्यक्तिहरू, दीर्घरोगीहरू पनि तुरुन्त स्वास्थ्यकर्मीको सम्पर्कमा रहनुपर्ने हुन्छ। कतिपयले घरमै बसेर स्वास्थ्यकर्मीको सल्लाह बिनै स्टेरोइड, एन्टिबायोटिक्स लगायतका औषधिहरू प्रयोग गरेको पाइएको छ। यस्ता औषधिहरू स्वास्थ्यकर्मीको सिफारिस र निगरानीमा रहेर मात्र प्रयोग गरिने औषधिहरू हुन्। यस्ता औषधिहरूले शरीरमा सुगर लेभल बढाउने लगायतका अन्य विभिन्न असरहरू गर्ने हुन्छ र स्वास्थ्यकर्मीको सिफारिस बिना कदापि प्रयोग नगर्न यही प्रेस ब्रिफिङ मार्फत सबैमा अनुरोध गर्दछौँ। अनावश्यक औषधिहरूको प्रयोगले गम्भीर स्वास्थ्य समस्याहरू बढिरहेका छन्। कोरोना सङ्क्रमणबाट बच्न सबैलाई सङ्क्रमणको आशंकामा राखौँ। अनिवार्य मास्कको प्रयोग गरौँ। बेला बेलामा साबुन पानीले हात धौँ। अर्को व्यक्तिसँग कमसेकम 2 मिटर दूरी कायम गरौँ। जथाभावी नथुकौँ, भिडभाड नगरौँ र सकेसम्म भिडभाडमा पनि नजाउँ। कोरोना सङ्क्रमणबाट आफू बचौँ र अरूलाई पनि बचाउँ। यसका साथै आजको कोभिड-19 सम्बन्धी राष्ट्रिय अद्यावधिक विवरण यही अन्त्य हुन्छ। नमस्कार, धन्यवाद।